म सिङ्गो सदनलाई र विशेष गरी नेकपा एमाले र रापरपालाई पनि आफ्नो निर्णयमा पुनर्विचार गर्न राष्ट्रिय सहमतिका लागि सरकारलाई विश्वासको मत दिन विशेष आग्रह गर्न चाहन्छु। मलाई विश्वास छ यो सम्मानित संसद फेरि एकपटक स्थायित्व र एकताको सन्देश दिँदै अस्थिरताको विपक्षमा उभिनेछ। यही विश्वाससहित बिदा हुन्छु। धन्यवाद। अन्त्यमा सम्मानित सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 100 उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2075 को नियम 152 को उपनियम 4 बमोजिम प्रस्ताव प्रस्तुत गर्दछु।